अलिन शाहले आज वडा अध्यक्षलाई थर्काएको देखि सडक विभागले त अब आजको सम्मको अन्तिम दिन दिएको छ कारण नभए तपाईँलाई कारवाही गर्छु भनेको छ त सडक विभागको कुरालाई पनि लिएर बारेले हाटा घानेका छन्। तोरीको फुल देख्छ, तोरीको फुल के को कारवाही गर्ने नि? के छोएर देखायो सडक विभागले बालनलाई कारवाही गर्ने? बालनकै विरुद्ध बोलेर त देखायो। के गर्दा उत्तम हुन्छ त्यो गर्नु पर्दैन? बाटो किन चाहियो कि धनीलाई गाडी कुडाउनु मात्रै बाटो चाहियो? सब काट्नुपर्छ, सब सिभिल लामा पक्राउ, अब सिरोइया पक्राउ, रवि लामा चाहिँ प्रतिशोध शान्ति राज्य सबै पक्रिनु पर्छ। काङ्ग्रेसले भन्नु कार्यकर्तालाई पक्रिने सिभिल लामालाई मुखा दुईतिर च्यापेर काङ्ग्रेसका को कोलाई करोड करोड दिएछ भनेर सोध्ने नि एमपी परे कहाँसम्म पुग्ला? जम्मै आउँछ नि सडकमा। स्वागत छ तपाईँको टिममा। हजुर नमस्कार। अब बालेन शाहले आज वडा अध्यक्षलाई थर्काएको देखियो, जसमा वडा अध्यक्षले पनि आफ्ना कुराहरू राख्ने हिसाबमा 22 नम्बर 24 नम्बर कुरा होइन त्यो कुराले निरोड क्षेत्रको जुन पार्किङ हटाएपछिको फुटपाथलाई बढाउने कुरा रहेछ, 3 फिट बढाउने कुरामा किन आपत्ति भन्ने कुरा उहाँको छ बालनजीको। सडक विभागले त अब आजको सम्मको अन्तिम दिन दिएको छ कारण नभए तपाईँलाई कारवाही गर्छु भनेको छ त सडक विभागको कुरालाई पनि लिएर बालनले हाटा घानेका छन्। यो क्षेत्राधिकार ऊ हेर्ने हो भने न्यु रोडलाई पार्किङसम्म राम्रो भनेकै थिए जनताले, अब यसपछि फुटपाथ बनाउने कुरामा पनि यो वडा अध्यक्षहरूसँग पढो लफडा के हो? बालन शाहले के गल्ती गर्यो? बालन हारेपछि त्यहाँ हिजो बालनले लेखेकै स्ट्याटसमा छ भोलि फेरि पार्किङ गर्ने ठाउँ उपयुक्त हुन्छ भन्ने आशाले पछिको भविष्य हेर्दै बालन हुँदैन। त्यो बालन त अब राजनीति राष्ट्रिय राजनीतिमा जाला अथवा अर्कोचोटि चुनाव नजित्ला जिते 5 वर्ष पछाडि होला भने त्यो खान पाइन्छ भनेर लेख्यामा त्यसमा केही सत्यता छ? वास्तविकता कुरा हो यो? अनि के त त्यो मान्छे हिँड्ने बाटो कत्रो छ त्यहाँ न्युरोडा देख्नु भएको छ तपाईँले? 3 जना मान्छे गयो, एउटाले कादा एक झोला सामान किनेर झोला हालेर बस आएर चढ्छु म होइन त्यो टिआइएको अगाडिबाट गाडी चढ्छु भनेर आयो भनेदेखि मान्छे हिँड्या मान्छेले निहुरेर बस्नुपर्छ अथवा साइड लाएर बस्नुपर्छ अथवा कुनातिर अर्का पसलको सर्ट राखे कति छ त्यहाँ? 1 फिट 3 इन्चको छ सर्ट बाटो त्यहाँ। तर 24 नम्बर वार्डमा फुटपाथको त्यहाँ बनाउँदाखेरि 24 को वडा अध्यक्षले बोल्दै गरे हुनाले त्यसलाई थर्कुना निम्ति भन्या हुने काम 22-24 दुवै हो। सबै जान्छ त्यहाँ न्युरोड क्षेत्रमा 2 वडा पर्दा रहेछन्, त्यसैमा 1 वडा पर्दो रहन्छ, यो थाहा भइहाल्यो एउटा कुरो। दोस्रो त्यहाँ भाटबोटिनीको होइन के त्यहाँ उसको सङ्कटाको सङ्कटा होइन लाइन बस्दै गर्दाखेरि बिहानको लाइन तपाईँको उता पुलसम्म पुग्या हुन्छ, त्यो बिहानको लाइन पुलसम्म पुग्या हुँदाखेरि अर्को मान्छे हिँड्ने ठाउँ हुँदैन त्यहाँ लाइन बसिसके पछाडि दोस्रो मान्छे त्यहाँ उठाएको बालनले उठाएको ठाउँमा सेक्सुअल एरेन्जमेन्ट बाटा हेर्दाखेरि ठोकियो भनेर त्यो हुने काम भएको छ। अनि त्यो सडक गाडी हुनेका लागि मात्रै हो कि पैदल यात्रीलाई पनि हो? गाडी त सवारी हिँड्नका लागि गन्तव्य पुग्नका लागि साधन हो, तर गन्तव्य त मान्छेको पैदल यात्रा हो त। बाटो पहिला फुटपाथ हो पहिला जरुरत तर यो सबैका लागि, तर गाडी भने फुटपाथमा पनि सहज रूपले धेरै एरियाको यात्रा चाँडै गर्नु सक्छ भने पार्किङ हुँदाखेरि पार्किङको खाएको स्पेसलाई व्यापारीले अथवा केही टेन्सन नहुने पार्किङ हटाएर त्यो फुटपाथलाई 3 फिट बढाउँछु भन्दा पारो तातो के खास चाहिँ हो? अब रह्यो के त्यो बढाउनै पर्छ। यो सरकारलाई बालनलाई कारवाही होइन होइन सडक विभाग त्यसलाई कारवाही गर्नुपर्छ। सडक के को कारवाही गर्ने नि? के छोएर देखाओस्? सडक विभागले बालनलाई कारवाही गर्ने? बालनकै विरुद्ध बोलेर त देखाओस्? तोरीको फुल देख्छ, तोरीको फुल त्यो पनि राति निदाएका बेला। एउटा कुरो त्यो जरुरत पहिलो कुरो भन्नुहोस् बालनलाई सपोर्ट गर्नु पर्दैन होइन सडक विभागलाई सपोर्ट गर्नु पर्दैन। न्यु रोडको फुटपाथ उपयुक्त छ? उपयुक्त छ? 3 जना मान्छे हिँड्न मिल्ने छ? सडक विभागले उपयुक्त राखिसक्यो। सडकमा रेलिङ राखिदिएर त्यो बिचको अर्काको पसल र त्यो 2टाको बिचमा हिँड्नलाई पुग्ने ठाउँ छ? पेटी काटेर सडक बनाएर अनि पेटीमा हिँड्ने मान्छेको चाहिँ अधिकार छैन? उसले चाहिँ सुरक्षित यात्रा गर्न पाउनु पर्दैन? उसले चाहिँ झोला सामान बोकेर हिँड्न पाउनु पर्दैन? कुन चाहिँ चिज जरुरत? हिजो बाटो जरुरत थियो अर्काको घरको पिलर काटेर भने पनि बाटो बढाइयो होइन, ताकि मान्छेलाई सहजता होस्। आज न्यु रोडमा साना गाडी 7 मिटरको बाटोमा आउन र जानलाई 2 लेनको बाटो, त्यहाँ 4 लेनको बाटो होइन, त्यो 2 लेन इनफ हुन्छ होइन? 7 मिटर बाटो हुँदाखेरि भने त्यो 9 मिटरको बाटो छ। 9 मिटरको बाटोलाई 7 मिटरको बाटो बनाएर अरूको पेटी बनाउँदाखेरि
कम्तीमा बाटो हिँड्ने मान्छेलाई पनि त सहजता हुन्छ, खोज्या सहजता हो, खोज्दा खोज्या हरियाली हो, गर्लाएका पनि त्यही हो बालनले. अब यो काम उठाउँदाखेरि लोक कल्याणमा कति फाइदा गर्छ कति घाटा हुन्छ, जहाँ गाडी लिएर जान पाइँदैन, जहाँ पार्किङ छैन, कहीँ केही छैन, त्यो ठाउँमा हिँड्ने बाटो पनि साँग्रो छ भने पछाडि मान्छेलाई फाइदा के हुन्छ भन्ने कुरामा राज्य र दुइटै सरकारले सोच्नुपर्छ कि पर्दैन? केन्द्रीय सरकारले सोच्नुपर्छ कि पर्दैन? प्रदेश सरकारले सोच्नुपर्छ कि पर्दैन? अनि त्यो स्थानीय सरकारले सोच्नुपर्छ कि पर्दैन? तिनवटाको कन्क्लुजनमा के गर्दा उत्तम हुन्छ त्यो गर्नु पर्दैन? बाटो किन चाहियो? कि धनीलाई गाडी कुदाउनु मात्रै बाटो चाहियो? होइन भने पेटी काहीँ पनि नराख. गरिबका छोराहरूले बाटो छोड्दैनन्. अब गरिब जति हिँड्ने जतिले पहिला माझाड बाटाड हिँड्ने हो. हामी गइसके पछाडि तिमीहरूको गाडी लिएर यो सुरुवात भएको त यो त्यहाँको पार्किङदेखि सुन्दरामा पार्किङ राख्नेदेखि लिएर नेकपा एमालेका ठुल्ठुला नेतासँग परेको बालेश्वरको एट्याक आज पनि एमालेकै नेता एउटा हेर्दाखेरि सबै हो भने यी लुटेर खानेहरूको संस्थागत खानेहरूको पार्टी पुरै लाग्छ एमालेको. एमालेको विद्या सुन्दरदेखि खाएको हुनाले विद्या सुन्दरले लुड्याएर खाएको र पार्टीमा बुझाएको हुनाले पुरै एमाले बालनको विरुद्ध छ. लुड्याएर खाएको छ नि. लुड्याएर खाएको होइन त, चारवटा करोड नबुझाइकन महिना दिनको करोड उठाउने ठाउँ थियो. महिना पाँच करोड दस करोड उठाउने ठाउँ महानगरको त्यो न्युरोडा रोको कि त्यो पचास पचास सामान किन्नको जाँदाखेरि दस मिनट ढिला गरिदियो भनेदेखि पन्ध्र मिनट काटे पछाडि अर्को ट्यार हान्दियो पचास भन्ने. हामीले नतिरिया त्यो खाए सबै कति खाए खाए नि. हामीले वा मोटरसाइकल सकभर यता ओभरतिर राख्ने ठाउँ भेटौँ भने ती राखेर उता जाने गरेका थिएन. न्यु रोड नलाने हिँडेर जाने गरेर त्यो कुराको अवरोधलाई पनि बालनले जितेरै ल्याए र यहाँ चाहिँ ठुलो सङ्घर्ष परिरहेको छ बालनलाई अहिले हो. त्यही भएर त खाइबाको ठाउँ भुइगारे हुनाले अहिले खड्ग प्रसाद ओलीले सहकारीले ठिक गरेछ भन्नु र त्यो बालनले गर्न लागेको कामलाई विरोध गर्नु एउटै हो. सहकारीमा लुटेर खाइराखेका छ एमाले. लुट्ने ठाउँ हट्न दिँदैन. त्यही कारण दुई चारजना बेमानले गरेर हुन्छ भन्छ. 61% क्रेडिट क्रिएसन गरेका सहकारीहरू सम्पूर्ण बन्द गर्नुपर्छ. जहाँ 12% क्रेडिट क्रिएसनमा आफ्ना सदस्यहरूभित्र वास्तविक कोअपरेटिभ छ नि त्यसलाई छोडेर अरू जम्मै क्रेडिट एन्ड कम कोअपरेटिभ भनेर अगाडि क्रेडिट भए जति सब काट्नुपर्छ. सब विशुद्ध कोअपरेटिभ विकास गर्नको लागि जुन यो बदलिँदो समयमा निरोडलाई चाहिँ अझै व्यवसायिक र सुन्दर बनाउने सबैसँग आग्रह गरेका छन् जुटेर बनाऊ. मलाई पनि सहयोग चाहियो. सडक विभागले भनेको मापदण्ड कस्तो हो भन्ने समेत फोटोसहित हालेर उनले गरेका छन्. दिनको पेटीको 5 लाख 10 लाख मान्छे हिँड्ने ठाउँ बाटोको मापदण्ड 9 मिटर भयो भने 5 लाख मान्छे हिँड्ने मान्छेलाई चाहिने पेटीको मापदण्ड कति? सडक पेटीको मापदण्ड कति? हरेक ठाउँमा सङ्गमूल जाँदाखेरि त्यही देखेका छु मैले. बाट पेटी साँग्रो बनाउँदै बाटो ठुलो जताततै पेटी साँग्रो बनाउँदै या अहिले पुरानो मानेश्वर नयाँ मानेश्वर जाँदाखेरिको बाटो हेर्नु होला तपाईँले. त्यहाँ मान्छेको पसला एकजना मान्छे मात्र भिरको बाटो हिँडेको थिएँ. ल ल ल पहिला वा को रोसीको बाटै बाटो हिँड्ने गरेको थियो. हामीले मङ्गलटार जाँदाखेरि काभ्रेमा होइन यत्रो बाटो हुन्थ्यो तल नदी माथितिर भिर. यहाँ त्यस्तै यतापट्टि 4 तले घर 9 तले घर छ टोपी खट्ने ठाउँ. यसो हेऱ्यो भने तलपट्टि गाडी छ्यापे च्यापेर गुडाउने ठाउँ. मापदण्ड राखिनु पर्दैन. पदयात्रीहरूको अधिकार सबै हनन गर्ने. गाडी चढ्न सक्ने त गाडी लिएर जाने ल त्यसको गाडी त फ्रेस भयो. अनि त्यो अर्को पैदल हिँड्ने मान्छेले चाहिँ होनीखानीलाई मात्रै छोडिदिनु पर्ने. कसको सामन्तवादरे? कम्युनिस्ट सरकार देश होइन बाटो हिँड्दाखेरि सामन्तवाद के भने? सामन्तवादको अर्थ लाग्नु न मलाई. योभन्दा अर्को सामन्तवाद के हुन्छ? दुई दिनको अल्टिमेट जो धनी त्यसले घुइँ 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 जम्मै गर्न पाउने. दुई दिनको अल्टिमेट कडा रूपमा दिएको छ बालनलाई सडक विभागले. हेर्नुहोस् कसले बालनले 1 इन्च पनि नडराएर भत्काएको भत्काई गरे गरे गर्ने हो. सरकारले कारवाही गरेर के गर्दो रहेछ हेरौँ न. ए बालनको कुर्सी जाँदैन. बालनको 3 वर्ष बाँकी छ. यिनको 3 दिन बाँकी रहँदैन. हेर हेर चुड्की बजाएर सडक ल बालनलाई कारवाही गरौँ. सडक विभागलाई अत्यन्तै टेन्सन दिए क्या अस्तिदेखि फोहोरको ट्रकको धुलो हालेको हो. धुलो अझै लिएर आएर फोहोर पनि लिएर आएर यतै राख्ने हो. अन्धाधुन्ध छोड्दै भइहाल्छ नि. ल बालनले गएर सोल्टीमा त्यही पैसाले सुते हुँदैन बालनले चाहिँ. ल विद्या सुन्दर सुते जस्तो विद्या सुन्दर सुते जस्तो 1 महिना सुत्यौँ त गनाएर भुत्तुकै बनाएर यहाँ काठमाडौँ कस्तो होला? जसले जागिर खाएको तलब खाएजी गरेर कर्मचारीको रूपमा बसेजी गरेर अफिसमा गएर आफ्नो अन ड्युटी काम गरेको छ
त्यसका विरुद्ध आफूले खाइपाई आएको भ्रष्टाचार गर्न निम्ति ठाउँ हराउने भयो भनेर भ्रष्टाचार नितान्त भ्रष्टाचार हटाउँछ भनेर देश र जनतालाई सुख सुविधा त होइन नितान्त भ्रष्टाचार गर्ने ठाउँ गुम्छ भन्ने उद्देश्यले बालनमाथि गयो होइन त्यत्रो तपाईँले भने जस्तो बस्दा त्यहाँबाट शुल्क उठाउनुदेखि लिएर सारा कति करोडौँ अरब खाने ठाउँ बालनको अहिलेसम्म एक रुपियाँको दाग आएको छैन है छ त्यो चाहिँ छैन अरब अहिले यिनले ठाउँ पाएको भएदेखि बालनलाई रविको एउटा ठाउँ पाउँदाखेरि त यहाँ भयो जति शिर पुछार भयो जति जम्मै लागिपरेका छन् होइन जति बेला राजनीति गरे पछाडि त भ्रष्टाचार गरे होइन त्यो दायाँ बायाँ गरे होइन नि त आइतबारले होइन रविले रासोपा स्थापना पछाडि स्थापना पार्टीको स्थापना पछाडि सांसद भए पछाडि त परै जाओस् पार्टीको स्थापना गरेर यो देशमा राजनीति गर्छु भने पछाडि रासोपाका व्यक्तिहरूमाथि ठाडो आरोप लगाए चाहिँ ठाउँ देखौ नि त हिजोको दिन कमाउने बेला जस्तो वातावरण थियो त्यस्तैमा हुर्किए ल बिहे गर्नुभन्दा अगाडि अर्कातिर चाठा हिँडेकी मान्छे रहेछ भनेदेखि त घर हालेर आए पछाडि इमान्दारीपूर्वक बस्यो भनेदेखि त्यो सती सावित्री हुन्छ ह भनेदेखि उसलाई त्यो हेर्नु पर्दैन त्यत्रो ठाउँ खोजेको छ बालनको ठाउँ भेटेको गर्दैन थियो यिनीहरूले त्यो न्युरोटा पुरै तलको पेटीलाई त्यो पेटी ठुलो बनाउने बिचको कालो पत्रेमा टली मात्रै हिँडाउने एउटा पनि गाडी छिराउनु पाइँदैन बालन सबै लिएर गएर सुन्दरा गाडी राख्ने अनि त्यो एयरपोर्टा हुन्छ नि हाम्रो त्यो ब्रिफकेस बोक्ने हामी नेपाली जनतालाई छोराले जानिसक्यो नि त अब होइन त्यो के अरे लिएर गएको लगेज लगेज बोक्ने गाडी जम्मै टेलर होइन 2000 टेलर किनिदिने 300-200 केटाहरू खोजेर टेलर ओसार्ने काम लाउने बसमा आएर लोड अनलोड गर्छन् न्युरोडभित्र जम्मै टेलर मात्र राखिदिने पसलै पछि ठाउँ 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 ट्याक्टा ट्याक्टा एरियामा राखिदिने सामान किन्ने टेलर हाल्ने घुर्र घुडाउने आउने स्वास्थ्यलाई पनि फाइदा वातावरण पनि राम्रो हिँड्ने ठाउँ पनि पायो रोजगारी पनि सिर्जना भयो एउटा पनि गाडी छिर्न नदिने कतिवटाका भित्रै गाडी भएका साहुहरू छन् पार्किङ भएका त्यहीँ बस्ने त्यहीँ पार्किङ भएका साहुहरू छन् भने तिनको गाडीसम्म लिएर गएर राख्न पाउने नत्र अरू कहीँ केही पनि गर्न नपाउने गरी सब टेलर हिँडाउनुपर्छ त्यो अरू गाडी छिर्न पाउने होइन भाडाको ट्याक्सी स्याक्सी केही पनि होइन तर बालनलाई ब्यालर सामान किन्ने ल्याउनु बालनलाई ब्याग हटाउन धेरै ठुलो प्रयास भइरहेको छ नि त सडक विभागदेखि नेतासम्म ओडादेखि सबै यो नयाँ भनेर आएका यिनीहरूलाई भोट हाल्ने मान्छेदेखि बेगर अरूलाई ए बाबा आफैले प्रधानमन्त्री खा भने मान्छेले मानेन भन्दै मानेन भनेर 3 महिनासम्म सदन बहिष्कार गर्ने कार्तिकेयहरू यता कार्तिकेयहरू भएको ठाउँमा त पालनको रिस गर्दैन सहकारी ठग भने नि त रविलाई त काङ्ग्रेसले कस्तो कुरो गरे नि प्रधानमन्त्री खाँदाखेरि चाहिँ ठग थिएन र त्यो यता प्रधानमन्त्री खाइदिए मेरो पछिमा बोल्दै हुन्छ भनेर भन्दा चाहिँ हुने जति जे गरे पनि उनी खाएको हो खड्गो प्रसाद ओलीले पार्टीमा पैसा जम्मा गरे पछाडि तेरो भ्रष्टाचारको जिम्मा एमाले लिन्छ भन्नु हुने अनि नेपाली काङ्ग्रेसले दिया पद खाइदिएर नेपाली काङ्ग्रेसको मान्छेलाई नछोइदिएदेखि रवि इज द ग्रेट म्यान यो नयाँ ऊर्जा होइन भने सहकारी ठग त्योभन्दा बढ्दा सहकारीको ठग्या भन्दा बढी त यो ठग्या यिनै काङ्ग्रेसले ठग्या छ त सिबी लामा अझै पक्रियो त होइन सिबी लामा पर्किया छ सिबी लामालाई मुखा त्यो दुईतिर च्यापेर काङ्ग्रेसका को कोलाई करोड करोड दिएछ भनेर सोध्ने नि एमपी परि कहाँसम्म पुग्ला यी जम्मै आउँछ नि सडकका त्यो जनताको पैसा नतिर्न निम्ति सहकारीको पैसा फिर्ता नगर्न निम्ति त यिनीहरूले त्यो यो नौटङ्गी गरे रवि लामी छानाले थोपर राखे सिबी लामा पक्राउ अब सिरोइया पक्राउ रवि लामी छानाले पनि प्रतिशोध शान्तिरहेछ नि सबै पक्रिनु पर्छ काङ्ग्रेसले कार्यकर्तालाई 54-52 यिनीहरू लुटेर खाने आज आएर यिनलाई दसल आएर यिनलाई दसल आयो हुनाले पो रविले जितेर गएको त यिनलाई दसल आएर पो रवि त्यहाँ पुगे त भने पछाडि यिनका पापको घैला भरिए पछाडि अनि रवि जस्तो मान्छे त्यहाँ निक्लेर पुग्या हो अनि त्यसले पाप आए पछाडि जानु पर्दैन जेल नखाने भयो जानु पऱ्यो नि त थेरापी खान पशुपति होइन भनेदेखि लुटेर खाएकाले जानुपर्छ जेल होइन सहकारीको पैसा इमिडिएट 2 महिनाभित्र यी तिमीहरूका त्यो यहाँ सुन्नुहोस् अब यो 3 महिने आयोजना बनाएको छ ल म भनिदिउँ तपाईँलाई सहकारीको फिर्ता नदिने यो 3 महिने आयोग यो 3 महिनाभित्र रवि लामी छानेको र त्यही 5 वटामा मात्रै काङ्ग्रेस बल छ अनि एउटा शब्द बोल्ने बित्तिकै त्यसको उत्तर त्यो सूर्य थापा छ नि भेलुबाजीको पार्टनर त्यसले ओलीलाई नसोधिकन एक कदम पनि अगाडि बढ्दैन त्यो त एकदम हो
अनि काङ्ग्रेसले यहाँ न्यू खोजिरहेको छ त्यहाँ. यो रवि लामिछानेका पाँचवटा सहकारीको नाम लिँदा हालिँदै यो तिन महिने कार्य अवधि सिद्धिन्छ. प्रतिवेदन बन्यो बनेन, प्रतिवेदनमा बाँकी रहेका 22 वटाको अध्ययन गर्नुपर्छ. त्यो 22 वटाको अध्ययन गर्दा अर्को 3 महिना म्याथप गर्नुपर्छ, 6 महिना केन्तु फेनाल. त्यस पछाडि को को दोषी देखियो भनेर सिफारिस गर्ने, अनि पुलिसले पक्रिने, अनि अदालतमा जिम्मा लाउने, अनि अदालतको फैसला आउनुपर्ने. त्योभन्दा अगाडि निर्वाचन 84 आवधिक निर्वाचन आइसक्छ, त्यो निर्वाचनमा तिमीहरूका सहकारीका पैसा फिर्ता दिन्छु होइन हामीलाई भोट हाल्नुहोस् भनेर त्यही यिनै सहकारी पीडितहरूले यिनै डाकालाई भोट हालेर फेरि पनि यिनीहरूले त्यो पैसा खान्छन्, फिर्ता गर्दैनन्. यो 50 चोटि भन्ने मैले, यो बन्द गर, चाहिँदैन त्यो सहकारी ठक्को. पहिला सहकारीको पैसा सार्वजनिक ऋण उठाएर बचतकर्ताको पैसा फिर्ता देऊ, अनि बाँकी पैसा सार्वजनिक ऋण तिर्नलाई यी खाएका ठगेका ऋण लिएका व्यक्तिहरूबाट उठाऊ सरकारले, अनि त्यस पछाडि सार्वजनिक ऋणतिर यो आँट गर्छौ. अनि जनता छोरो त आफ्नो पाराले काम गरेर पाउँछ, जनताका छोरा छ हातमा पैसा हुन्छ, राज्यमा राजस्व बढेर आउँछ, एबल टु पे तिर्न सक्ने क्षमता बढ्छ, क्रेडिट क्रिएसन हुन्छ, बजार चलायमान हुन्छ, रोजगारी सिर्जना हुन्छ. दुनियाँ पैसा लिएर गएर जम्मैको जनतालाई रुवाएर राख्ने, अब यसलाई अल्झाएर फेरि चुनावका निम्ति भोटमा तयारी गर्नु. सिबिलमा त अरबको कुरा आयो, अरू कति छन् काङ्ग्रेस जस्तो पार्टीले पनि त कति खाएका छन् सहकारी. 300 करोड रुपियाँ पैसा भए पछाडि यी डाकाहरूको पैसा अहिले सहकारीलाई बैङ्क बनाउन नि सकिन्छ. 300 करोड रुपियाँ पैसा भए पछाडि जम्मै पैसालाई पुग्छ. 300 करोड रुपियाँ पैसा 6 महिनाभित्र, 6 महिनादेखि वर्ष दिनभित्र सहकारीको वित्तीय व्यवस्थापन गर्नलाई भनेर कुनै पनि राष्ट्र सङ्घको व्यक्तिलाई राज्य कोषलाई अप्ठ्यारो नपर्ने गरी प्रोडक्टिभिटीमा लगानी गर्ने हो भनेदेखि विश्व बजारबाट जसले नि पैसा ल्याइदिन्छ, जसले नि होइन राज्यको. यिनलाई 30% कमिसन आएको पैसा मात्रै चाहिने, कमिसन नदिनुको पैसा नचाहिने. त्यही भएर अहिले नेपालीलाई कसैले ग्रान्ट दिँदैन, नेपालीलाई ऋण दिँदैन, छोडिदिइसक्यो त. नेपालले कहाँबाट ऋण दिएको छ? सन्दीपलाई भिसै दिएन, अब भिजा पनि दिँदैन, अब यिनीहरूलाई भिजा होइन, यिनीहरूलाई अब त्यहाँ यिनीहरूलाई गुवा गएर दिशा गर्न पनि दिँदैन. आन्दोलन गरियो नि त, भिसा चाहियो हजुर भनेर केन्द्र साईहरू गए नि कोल अन्त बौला पाराले जहाँ जे हेर्ने नि अस्टन बाजेहरूका जे पनि गर्छ. भिसा नदिएसम्म घेराउ गर्छौँ भनेर साईहरू गएका थिए. जब घेरेर बस्नु न, तपाईँले चाप हानेर पठाए. 18 तहको अफिसर हो त्यो, मैले सचिव हो होइन, 14 तहको, 13 तह कति हो, 12 तहको सचिव हो, 6 तहमाथिको ज्ञानेन्द्र साई आफूले सही हान्दै भइहाल्छ नि भिसाको लागि. भिसाको लागि सकेन नि त होइन, पोस्टकै हिसाबले ऊ उपसचिव हो. यो त ज्ञानेन्द्र साई त 18 तहको सांसद हो त, सांसद त 18 तहमा पर्छ त. 19 मन्त्री, 20 प्रधानमन्त्री, 21 झगडा राष्ट्रपति, अनि 22 अनि काम्रो काजको राष्ट्रपति. यति त हो नि देशा, पोर्टफोलियो नजान्ने मान्छेले जे गरे नि हुने रहेछ. विधि के हो यिनका कर्तुत? त सन्दीप लामिछानेलाई यिनीहरूले प्रक्रिया आफूले पुऱ्याएका छैनन् है, भने जनता चरणले ढुङ्गा निर्काइहाल्छन्. प्रक्रिया नपुगे हुनाले अमेरिकाले भिसा नदिया हो, उसको बिचको विगतले केही कुराहरू अमेरिकाले ब्यान गरेको थियो, त्यो हिसाबले उसले एनालाइसिस गर्यो, त्यसमा राज्यले गर्नुपर्ने काम, कूटनैतिक तवरले गर्नुपर्ने काम यिनले गरेका छैनन्, सन्दीपलाई सक्नुपर्ने छ, रोक्नुपर्ने छ, कसका मन राख्नुपर्ने छ, त्यो भएको हुनाले जनताका अगाडि मैले भने भन्ने होइन, उतापट्टि काम नगर्ने गरे हुनाले यो अवस्था भएको हो. सड्का उफ्रिनले अमेरिका विरुद्धको नारा लाउने होइन, आजको दिनमा अमेरिकाका विरुद्धै लाउनुपर्छ भने सरकारले जवाफ दिनु पऱ्यो. अमेरिकाले नेपालको क्रिकेट टिमलाई कमजोर बनाउन निम्ति सन्दीपलाई लायो राम चाहिँ भिसा नदिएको हो भन्ने प्रमाणित गरेर बोलाऊ, त्यस पछाडि वाकओभर दिएर आउने हो. अमेरिकासँग कसरी भिड्नुपर्छ त्यो थाहा हुन्छ नि त. एमसिसीका विरुद्ध भित्र गएर ज्ञापन पत्र बुझाएर आउने मान्छे हो हामी. आज एमसिसी एमएससीमा गएर अर्काको स्वाधीनतामाथि दावा बोल्ने, आफ्नो स्वाधीनता नखोज्ने, अर्का स्वाधीनतामा दावा बोल्ने, भिसा दिने कि नदिने उसको अधिकारको कुरो हो. आफू चाहिँ खैरो देख्ने बित्तिकै एयरपोर्टमा बसेर धप्पा हान्ने,
देशको पोलिसी हुन्छ नि रेड कर्नर नोटिस राखे त्यही हटाएको छैन यी कालो सूचीमा भएको पैसा तिर्सिँदाखेरि तिन महिनासम्म कालो सूची त हटाउँदैनन् यी डाकाहरू एकै दिन हट्यो भनेर लेखिदिने बित्तिकै हट्ने चिज यी ब्ल्याकलिस्टमा परेको चेक बाउन्स केसका मान्छेको चलाइदिँदैन पन्ध्रचोटि गएर त्यही नै अलिकति पैसा दियो भने खाता खोल्नलाई खाता पैसा धेरै देखो भनेदेखि त अझ गम्मै यति लाख दिन्छस् भने तेरो खाता खोलिदिन्छु भनेर भन्न बेर लाउँदैन नि यी डाकाहरू भनेदेखि यस्ताले त्यही छुटाएको छ होइन होला अनि क्यालले पठाउँदाखेरि नाम लिस्टै पठाएको छैन होला यिनका त्रुटि भयो भने ठाउँ 25 छन् भनेदेखि उताबाट रिजेक्ट हुने त एउटा दुईवटा कारण होला भिसा नलाग्नलाई यिनीहरूले गरिदिने 2-5 कारणहरू 5-7-10 कारणहरू हुनसक्छन् यहाँ भने आफ्नो कमजोरी नभन्ने जनताले डुङ्गो हान्छ भनेर अनि अर्कालाई लिएर गएर जनता छोरालाई एमएससी विरुद्ध लड्नु पठाउने वा या अनि सडकमा भने चाहिँ के बुद्धि भएको त्यो लाठ देशै चलाउँछुची गरेर फुर्ती गरेर हिँडिया छन् त ज्ञानेन्द्र साई जस्ता पहिला आफ्नो प्रक्रिया के हो त्यो खोज र पहिला आफ्नो पक्षलाई भान अनि भन होइन भनेदेखि सडकका बाटो जाम किन गर्छौ चाहिने कुरामा लड्नुपर्छ सङ्घर्ष गर्नुपर्छ अब सडकको कुरा गर्दा महिला ट्राफिक प्रहरीले पाएको राहत गृहमन्त्रीले गणतन्त्र दिवस गरेको निर्णय विरुद्ध आज सर्वोच्च रिट पर्यो के ट्राफिक गर्न दिँदैन सर्वोच्चले सुन्नु सर्वोच्चले एउटा कुरो अदालतले केही गर्न दिँदैन दिँदैन भने त अदालतले नदिने होइन नदिने अर्को समूहले हो अदालत निवेदन नआएछ अदालतले कहाँ तैँले गल्ती गरेछ खोज्न जाँदैन गयो निवेदन होइन जब अदालतमा निवेदन जान्छ अनि अदालतले नीति नियम एन्ड प्रक्रिया हेर्छ होइन यी प्रक्रिया अन्तर्गत गइसके पछाडि प्रक्रिया पुगेको छैन भने सरकारले प्रक्रिया पुऱ्याउनुपर्छ प्रक्रिया पुगेको छ भनेदेखि अदालतमा यसरी गरेर कोही कराइदिएर केही हुँदैन र विपक्षीहरू र मन नपर्नेहरूले यसो गरे भनेर कहिल्यै पनि सरकारले भन्नु पनि पाउँदैन त भन्ने नै हो सबै विपक्षीको काम के काङ्ग्रेसले आज एउटा बिहान एमालेको एउटा टेलिभिजनमा बुङ बुङ उफ्रिँदै थियो काङ्ग्रेस बाहिर बढ्न नसकेर काङ्ग्रेसलाई घुटुटी लाएर रवि लामी जाने माथि उयो अरे यो सरकार बनाउन निम्ति जनतासँग भोट मागेर गएको उसको उद्देश्य नै जहिले नि सरकारमा जाने हो त होइन यहाँ भट्टाभट कैलाश सिंहको प्रकरण देख्नु भएन छुटे उनी अहिले आएर अनेक कुराहरू आइरहेको समाउँछन् छुट्छ अझै पनि उनी चाहिँ जेलमा जाने वकिलहरूले गरिरहेछन् हो तर यो सामान्य प्रक्रिया अदालतले छोडेको भनेको छैन गलिहाल्छन् त्यो जसको गल्ती छ त्यहाँ गल्छ जसको गल्ती छैन त्यहाँ फुलमाला धर्छ कैलाशले फुलमाला लगाइसके बेला छ र क्लियरेन्स भएर आए पछाडि मात्रै फुलमाला लाउने होइन नत्र यहाँ माला किन्नेको मान्छेको कमी छ सिन्दुर पसला सिद्धिया हो र कान्तिपुर प्रेस स्वतन्त्रता भएन भनेर अनेक इन्टरभ्यू त्यस्ता ती बोल्ने कहाँ छोड्दैन त्यो समातिको केस अर्को छ जोगाउनका निम्ति बोल्ने अर्कै छ उही दरबारमा त्यो शौचा त्यो आधुनिक हतियार स्वचालित हतियार आफै चलो र भुटुटुटा हानिदियो भनेर 3 त बयानै त्यही आएको थियो त आकस्मिक पड्केर मान्छे चिनी बाको आमाको भाइको दाइको दिदीको भनेर ठोदिएन चलाउने मान्छे चाहिएन भएको बम जति टुक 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 घुमेर हाने मिस्टर इन्डियामा त्यो फिल्ममा देखाएको थियो मैले होइन त्यस्तै हो त्यही भन्ने खाले यहाँ गलत हुन्छ त्यसो भए काङ्ग्रेस पनि अब एक हिसाबमा रवि लामिछानेको पछि लागेको गल होइन पछाडि आयो अथवा अझै रणनीति तयार गर्दैछ गगन थापाले हिजो पनि भन्दै थिए सहकारी ठगमा अझै रवि लामिछाने पुष्टि नै भयो भने यहाँ सुन्नु न काङ्ग्रेस गल हो रवि सिद्धियो होइन अनि एमाले बाँकी रहँदैन यी हामीले भन्ने हो जबसम्म यहाँ भएका भेजाहीनहरूको समूह त्यहाँ बसिरहन्छ तबसम्म यो कहिले पनि सिद्धिँदैन एक दोस्रो सङ्गठित भइसकेको ठाउँमा चिन्जानको नाताले एकठा भइसकेका हुन्छन् साथीभाइहरू वैचारिक रूपले एकठा बसिसकेका हुन्छन् घुलमिल एउटा बनिया हुन्छ टोले गुन्डाको समूह त तितरभित्र र आफ्नो आफ्नो काममा लागिसके पछाडि कुनै दिन अप्ठ्यारो पर्यादिन ती सबै एकठा जम्मा हुन्छन् पुरानो साथी भनेर भने यी सिद्धिनेवाला छैनन् आज एउटा कुरो आउँछ यो तल परो त्यो माथि परो चुनावका दिन तल र माथि पर्नु पर्ने रहेछ यहाँ अरू दिनकोले के काम लाग्यो र यहाँ लाग्यो के
चौहत्तर सालमै सिद्धिएको माओवादी अहिलेसम्म सत्ता चलाएर बसिया छ त सिद्धि होइन चौहत्तर सालमै एमआरएमबाट झिलिन त मागिरहेको कति ठन्डाराम होइन बत्ती निभाएर जिताएर लिएर आएको प्रचण्डलाई ढोका भोट मतपत्र ओसारेर डोको बोगीलाई पैसा दिएर भोट बढी बनाएर लिएर आएर जिताएर लिएर आएर अहिले प्रधानमन्त्री खुवाएको होइन यस्ता नौटङ्की चपाका मतपत्रले पुनः चुनाव गराएर अनि देवी गुवाललाई लिएर आएर सुकुम्बासीबाट साउ बनाएर सुकुम्बासीबाट साउ बनाएको होइन एमाले प्रचण्डको पैसा पनि खाने छोरी जुताउनका निम्ति अनि सुकुम्बा सुकुम्बासी बनाएर सुकुम्बासीबाट नि खाने कस्तो एमाले यसलाई दुईतिरको पैसा खाएको होइन अझै पनि सुकुम्बासी नछौ भन्छ एमाले ओलीले त्यसै भन्दै थियो सुकुम्बासी नछौ भन्छ अब यिनीहरूको पाराले हुँदैन सुकुम्बासी सदाको लागि हुन्थ्यो हुने गरी आर्थिक रूपबाट 3% ब्याज 100% ऋण आधुनिक ठाउँमा के ग्रामीण सहरीकरण गरेर आय आर्जन हुने ठाउँमा घर वितरण कम्पनी वाइज हुन्छ सर्लक लिएर जान्छ छैन भन्ने बित्तिकै 30 वर्ष लगाएर तिर्छु भने पछाडि ढ्याक नामसारी गरिदिइहाल्ने होइन ऋणमा रोकेर राखिदिइहाल्ने अर्को सम्पत्ति चाहिने होइन कमा बस तिर फचिया लैजा सिद्धि हो यो इसामा अन्तिममा काङ्ग्रेस भने पनि आज काङ्ग्रेसकै सिबिलामा पक्राउ पर्नु रवि लामिछाने गृहमन्त्री भनेपछि त उनी सिधुवाईदेखि यस्ता ठुला माछा पक्रिने हिसाबमा अगाडि बढ्नु साँच्चै रविले केही गर्छ नि क्या भन्ने मान भइरहेको छ पर्छन् हो अहिले एउटा कुरो सिबिलामा मात्रै होइन अब आउँछन् भट्टाभट बाँकीका दुई चारवटा चढिसकेका छन् दुई चारवटा बाँकी पनि समातिँदै आउँछन् अब साना साना सहकारी पनि पुग्छन् गाउँले पैसा एमाले खाएको पैसा अब पनि थाहा हुन्छ बिस्तारा एमाले त्यतिकै रविलाई त्यहाँ लिएर गएर कोचलगाँडो बनाएको छैन रविपट्टि अल्मल आए पछाडि एमालेपट्टि त आउँदैन नि त आधी पैसा खाने त एमाले हो नि त एक्लै अनि बाँकी रहेकोमा जनताका ऋणमा होइन अलिअलि भएका राम्रा सहकारीमा अनि अरू पार्टीमा रहेको त हो नि 50% त ठ्याक्कै आधी लाएर औषै सपै खाने त एमाले हो नि त सहकारी र बैङ्कलाई एकैचोटि प्रयोग गरेर 8 खरब बराबरको जनतालाई धोकाधडीबाट खड्गो प्रसाद ओलीको एउटा निर्णयले जनतालाई बोझ बढी परेको छ एक एक हिसाब जहाँ आउँछु त्यहीँ दिन्छु त्यति फरक परेको छ अहिले 3 वर्षमा रवि पछाडि हट्ने कुरा छैन किन हट्नु पर्छ ठोकन्जेल ठोक्ने हो निकालेर दिन आउने हो निक्लेर आयो भने त रविको त हात ला छैन 21 को एक हात ला छैन घोग्रिएर निकाल्यो भनेदेखि अनि त्यस पछाडि अनि हात लाने दुइटा आउन बेर लाउँदैन हस् धन्यवाद समय भाइ थ्याङ्क यू